कार्ल युङ सानै थिए रे र बिरामी परिरहन्थे। बेहोस भएर ढलिरहन्थे र यसरी स्कुल पनि जान सक्दैनथे र स्कुल जाने भन्ने कुराले त झन् उसलाई बिरामी बनाउँथ्यो। जब ऊ आफ्नो घरमा एक दिन बसिरहेको बेलामा, यसरी स्कुल जान नपाएको बेलामा, नगएको बेलामा र यतिकै ओरलदोरल यताउता घुमफिर गर्ने यस्तो बानी बन्दै गएको थियो। यसको अवस्थाले उसको बुवा चिन्तित हुनुहुँदो रहेछ र एक दिन कार्ल युङ घरमा बसिरहँदाखेरि बुवाका साथीहरू आइपुग्छन् र युङले हेरिरहेका हुन्छन्, के कुरा गर्छन् सुनिरहेका हुन्छन्। उनको बानी नै सुन्ने थियो। एकदम चनाखो भएर आफ्नो वरपरको घटनालाई हेर्ने, आफ्नो वरपरको मात्र नभएर आफ्नो सपनाको पनि घटनालाई हेर्ने र विश्लेषण गर्ने गर्थे सानैदेखि नै। र यही प्रोसेसले वास्तवमा उसलाई यस्तो अवस्थामा ल्यायो जहाँबाट उनले अचेतन संसारको पत्ता लगाए। यही सपनालाई पनि निहाल्ने, विपनालाई पनि निहाल्ने, वरपर जे छ सबैलाई निहाल्ने र त्यसको गहिराइसम्म के छ भनेर प्रश्न गर्ने, खोज्ने चित्त थियो। तर उनी पढ्न सक्दैनथे, उनलाई गाह्रो हुन्थ्यो, ढलिहाल्थे। र यस्तै साथीहरू आउँदाखेरि यस्तै कुरै कुरामा बुवाको साथीले बुवालाई सोध्छन्, युङको के छ त खबर, के गर्दैछन् त उनी, ठिक भयो कि भएनन्। त्यो बेलामा बुवाले भनेको कुरा कार्ल युङलाई एकदमै गहिरो रूपमा छाप लाग्छ। बुवाले के भन्नुहुन्छ भने, खै यस्तै छ, कसरी यसले आफ्नो जीविकोपार्जन गर्ला, कसरी आफ्नो जीवन धान्ला भनेर चिन्तामा परेको छु। कार्ल युङले यो सुनिसके पछाडि उनलाई साँच्चीकै नै झट्का लाग्यो। उनले यो देखे कि पृथ्वीमा त ओहो, बाँच्नको लागि त केही गर्नुपर्छ, केही न केहीमा त स्किल लिनै पर्छ। फेरि उनलाई सानैदेखि ठुलै मान्छे बन्नुपर्छ भन्ने इख पनि थियो, कि त साइन्टिस्ट, कि त लयर, कि त मेडिकल डक्टर, यस्तै के बन्ने उनको इच्छा थियो। त उनले यो घटनापछि घोटिएर पढ्नतर्फ लागे कि 20 वर्षमा अब ऊ कहाँ पुग्थ्यो उसले त्यो देख्यो। त्यस पछाडि त्यो अवस्थामा 20 वर्षमा हुँदा 20 वर्षपछि कहाँ हुन्छ ऊ त्यो देख्यो र त्यो 20 वर्ष पछाडि कस्तो हुने आजै देखेर आजै लागि पर्यो। त्यही अवस्थादेखि नै सुरु गर्यो। त्यस पछाडि उनीमा गहिरो परिवर्तन आउन थाल्यो। सुरुमा त ढल्थे, रिङटा लाग्थ्यो, बेहोसी हुन्थे। फेरि हिम्मत गरेर बाँच्नै पर्छ, केही गर्नै पर्छ, यो लिएर मनमा पढेको गर्थे। र यही आँटले दुईटा कुरा आफैलाई साबित गराए कि विल पावर यति शक्तिशाली हुँदो रहेछ कि उसले आफ्नो रोग पनि निको पार्न सके र राम्रो विद्यार्थी पनि हुँदै गए। र यस अर्थमा राम्रो कि उनी स्कुलका कुराहरू त उनलाई सजिलो लाग्थ्यो, उनी यथार्थका कुराहरूलाई पनि निहालिरहेका हुन्थे। मानिसको, समाजको, परिवारको भिन्न कुराको चित्तको अवस्थाहरू यिनी निहालिरहन्थे। र यसैले नै गर्दा यिनको चाँडै नै स्याडो वर्क सुरु भयो र चाँडै नै यिनले गहिराइबाट
आँखाले देख्न नसक्ने, यो मनले बुझ्न नसक्ने अवस्थाहरूबाट यो संसारलाई निहाल्न सफल भए। पछि ठुलो भएपछि साइकोलोजी जोइन गरेर कलेजमा उनले आफ्नो र बिस्तारै बिरामीहरूको उपचार गर्दाखेरि गहिरिएर फेरि यस्तै सपनामा काम गर्न थाले। सपना मार्फत सबकन्सियसले के भन्छ त मान्छेको, कस्तो कुरा गर्दछ त, यस्तो कुरा पत्ता लगाए र धेरै मानिसलाई निको पनि पारे। यसरी सबकन्सियसबाट आएको सङ्केत, किनकि डाइरेक्ट भाषामा बोल्न सक्दैन सबकन्सियसले, सबकन्सियसलाई हाम्रो बोलीचालीको भाषा काम छैन। त्यो सबकन्सियसको भाषा बोलीचालीमा आउनलाई ट्रान्सलेट भएर आउँछ र यो ट्रान्सलेसन सिम्बल, यो सिम्बल हुँदो रहेछ र यो सिम्बोलिजम बुझ्न सक्यो भने मानिसको गहिरोभन्दा गहिरो अवस्थाहरू बुझ्न सकिँदो रहेछ भनेर थाहा पाएँ। यसरी सिम्बलहरू संसारभरि फैलिएका रहेछन्, उस्तै उस्तै तर भिन्न भिन्न कथा बोकेर फैलिएका रहेछन्, यो पनि थाहा पाएँ। जस्तै होली ट्रिनिटी, जस्तै ब्रह्मा विष्णु महेश, जस्तै इलेक्ट्रोन प्रोटोन न्युट्रोन। र उनले आफ्नो जिम्मेवारी, आफ्नै जीवनको जिम्मेवारी देखेका कारण जीवनले उनलाई गहिरो दर्शनसम्म लिएर गयो। जति त्यो बेलाको चेतनालाई आवश्यकता थियो त्यहाँसम्म लिएर गयो। जिम्मेवारी जीवनको देखेर यात्रा सुरु गरिहाल्नेले छिट्टै धेरै पर पुगेको पाउँछ, आफूलाई एउटा धार समातेको पाउँछ आफूलाई। र जिम्मेवारी बोध, जिम्मेवारी वहन यो बुझ्न सकिएन भने जमेको अनुभव हुँदै जान्छ। कहीँ नपुगेको, केही नगरेको, केही गर्न नसकेको, केही हुन नसकेको, यस्तो अनुभवले छुन थाल्छ जम्दै गएपछि। यो पृथ्वीमा केही नगर्नु भनेको पनि केही गर्नु नै हो, त्यसले पनि बराबर ऊर्जा लिइरहेको हुन्छ। केही नगर्ने अवस्थाले पनि, केही नगर्दा पनि केही गर्दा पनि कर्म त भइरहन्छ। त्यसैले केही गरौँ, जानेकोबाट सुरु गरौँ, अथवा जानेको छैन भने इच्छा भएकोबाट सुरु गरौँ। जेमा मनलाई रमाइलो लाग्छ त्यहाँबाट सुरु गरौँ। अहिलेको संसारमा त जे गरे पनि हुन्छ। इन्टरनेटले धेरै सुविधाहरू खोलिदिएको छ, अपर्च्युनिटीहरू, भिजनहरू, आइडियाहरू खोलिदिएको छ। तर यो अस्तित्व यस्तो छ कि देखेको कुरालाई ट्याक्क रियालिटी बनाउनको लागि आफूले केही न केही गर्नै पर्छ। आफूले एक कदम चाल्न पर्छ त अस्तित्वले 10 कदम त्यसैमा चाल्छ। मानौ यो यस्तो हो कि हाम्रो एक पाइला हामी चालौँ कुनै पनि हामीले देखेको विचार, हामीले चाहेको रियालिटी बनाउनको लागि, त त्यो एक पाइला चाल्दाखेरि अस्तित्वबाट त्यति धेरै एनर्जी अस्तित्वले दिन्छ र बिस्तारै ल अफ अट्र्याक्सन भनिन्छ। बिस्तारै चाहेको कुरा, देखेको कुरा पुरा हुन थाल्छ। त्यही भएर कृष्णले भन्नुहुन्छ कर्म त गर्नै पर्छ, गर। यस्तो ठाउँमा गर जहाँ तिमीलाई यस्तो लाग्छ कि तिमीलाई पनि आनन्द हुन्छ, तिमीलाई पनि रमाइलो हुन्छ र त्यो सँगसँगै तिम्रो वरपरलाई पनि रमाइलो हुन सक्छ। कर्म गर। त फलको आश नगर भन्नुहुन्छ, किनकि फल त अवश्य मिल्छ। कर्म अनुरूप नै फल मिल्छ, त्यो सोच्नै पर्दैन। किनकि फलतिर विचार गर्ने बित्तिकै भविष्यमा गयो र वर्तमानमा अहिले र यहाँ हुन सकेन।
पश्चाताप सोच्दाखेरि पास्टमा गयो र अहिले यहाँ हुन सकेन। भविष्य सोच्दा फल सोच्दा भविष्यमा गयो अहिले यहाँ हुन सकेन। त ताजा कर्म जे प्रेजेन्समा आवश्यकता छ त्यसको एक्सन कर्मयोग कर्मद्वारा योग हुने हो। त्यसैले नै मानिसलाई स्वयंको केन्द्रमा लिएर आउँछ र ऊर्जा प्रदान गर्छ। कसैले अरू कसैको जिम्मा लिँदैन सक्दैन। हामी सानो हुँदा आमा बुवाले हुर्काइदिनुहुन्छ त आमा बुवा सर्वस्व लाग्छ, सारा संसार लाग्छ। त्यस पछाडि कोही आफन्त हुन्छ, आफूले चाहेको ल्याइदिने अथवा आफूलाई मनपर्ने कुराहरू ल्याइदिने, केही न केही खानेकुरा, केही न केही खेल्ने कुरा, यस्तै केही ल्याइदिइरहने हुन्छ। त्यसपछि ऊ सर्वस्व प्यारो लाग्न थाल्छ परिवारसँगै र यस्तै गरी आइडियोलोजीहरू थपिँदै जान्छ र हामी समाज प्यारो मान्न थाल्छौँ। राष्ट्र भनेर अर्को ट्याग लाउँछौँ, त्यो प्यारो मान्न थाल्छौँ र म यो परिवारको, म यो जातको, म यो देशको, म यो ठाउँको, फलानु त्यो ठाउँको, त्यो जातको, त्यो देशको। र बिस्तारै बिस्तारै यो दलदलमा फस्दै जान्छौँ, यो विभाजनको दलदलमा। सानोमा केहीको डर छैन, सधैँ सबै कुरा अरूले गरिदिएको छ, सबै जिम्मेवारी अरूले लिइदिएको छ। बुवाले, आमाले, दिदीले, दाइले, कसैले लिइदिएको छ। त कोही अरू भगवान जस्तो लाग्छ। बिस्तारै बिस्तारै सबैजनाले यो एक्सपेक्ट गर्छन् कि कोही हुर्कियोस्, अब त केही गरोस्, अब त ठुलो होस्। के हो ठुलो हुने भनेको? यही अवस्था हो, आफ्नो जीवनको निड देख्नु र त्यसप्रतिको एक्सन सुरु हुनु। यसैलाई नै मच्योरिटी भन्छ हाम्रो समाजले। मोडर्न भाषामा कोही पैसा कमाउने होस्, जति छिटो सुरु भए त्यति जिम्मेवारी भयो भनेर बुझ्छन्। समाज चलाउनसम्म त्यति जिम्मेवारी काफी छ। तर सानामा अरूले हाम्रो पालन पोषण गरिदिएको कारणले ठुलो भएपछि पनि हामी यही खोज्न थाल्छौँ र हाम्रो पालन पोषण समाजले गरिदियोस्, सरकारले गरिदियोस्, कसैले गरिदियोस् र अरू भन्ने जस्तो कुरा केही पनि नै छैन। त्यसैले डर पैदा छ र यही सानोमा कसैले आफूलाई केही खानदिने, लाउन दिने, सुरक्षा प्रदान गर्ने सबै गरिदिने भएकोले ठुलो भइसकेपछि त्यसैको इमेज स्वरूप मानिसहरूले भगवानको इमेजेसहरू बनाउँछन्, सिम्बल्सहरू बनाउँछन्। अब त्यही इमेजेसहरू मान्छेकै आकारमा बनाउँछन् र सिम्बोलिक रिलिजियस प्र्याक्टिसको सुरु हुन्छ। जस्तो जस्तो यात्रा सुरु गरे पनि हुन्छ, जहाँ आफ्नो उपस्थिति छ र जे कुरामा आफ्नो जिम्मेवारी एकदम स्ट्रङली देखिन्छ, इन्ट्युटिभली त्यही नै सुरु गर्नुपर्ने यात्रा हो, त्यही नै स्वीकार गर्नुपर्ने मार्ग हो। र जिम्मेवारी भनेको स्वीकार पनि हो, आफूसँग भएको प्रब्लमको स्वीकार हो र त्यो प्रब्लमको स्वीकारसँगै सोल्युसनको यात्रा पनि लाग्छ। ठुलो भएपछि सबैले एक्सपेक्ट गर्छन् कि आफ्नो जिम्मा आफै लियोस्। यो होइन कि परिवारबाट निक्लियोस्, यो होइन कि कसैले कसैलाई नै हेर्दिन नहेरोस्, यस्तो होइन। तर एक्सपेक्टेसन यो छ कि जिम्मा चाहिँ आफ्नो लियोस्। यसैलाई दुई खुट्टामा उभिने भनेको हो नि, लिनै पर्छ आफ्नो जिम्मा। र आफ्नो यो भौतिक कथाहरू, आफ्नो हामी दैनिक बाँच्ने जीवनका
कुराहरू, घटनाहरू, यो सबैको जिम्मेवारी त एक छँदैछ। त्योभन्दा गहिरो तहमा जसलाई म भनिरहेको छ त्योसँगको अझ भिन्न जिम्मेवारी कायमै छ। आफ्नो जिम्मेवारी आफै लिनुपर्छ। अनि मात्र परिवारको जिम्मेवारी, सामाजिक र यो राष्ट्र र यो संसार जस्ता जस्ता विभाजनमा हामी बाँचेका छौँ त्यस्तै त्यस्तै स्वरूप बाँच्न छुट्छ। तर कोरमा यही कुराको परम आवश्यकता छ, यही जागरणको, कि आफ्नो उपस्थिति देखोस् र आफ्नो उपस्थितिको लागि चाहिने कर्महरू पनि देखोस् र यस्तो जागरण होस् कि जस्तो जीवन आफूलाई बाँच्न मन लागेको छ त्यस्तैतिर प्रभाव हुँदै जाओस्, प्रवाह हुँदै जाओस्।